दिँदै यो मास्क चाहिँ खोलेँ। अब कोभिडको डर त्रास यथावत नै छ। अब कसरी सुरक्षित हुन सकिन्छ भन्ने कुरा भनिराख्नु पर्दैन, हामी सबैले बुझिसकेका छौँ, किनकि कोभिडको कहर पनि 1 वर्ष हामीले बिताइसकेका छौँ। स्वस्थता सबैभन्दा ठुलो कुरा हो, हामी सधैँ स्वस्थ रहन सकौँ र हामी सबैको जय होस् भन्दै एकचोटि जोरदार ताली। आजको कार्यक्रम विश्व कीर्तिमानी गीतकार डाक्टर D.R. उपाध्यायले हासिल गरेको विश्व कीर्तिमानको कार्यक्रम। एउटा मात्रै विश्व कीर्तिमानको कुरो छैन, दुईटा मात्रै पनि छैन। यो गन्दै जाँदाखेरि नै हामी भन्न पुग्छौँ, बाफरे कति धेरै विश्व कीर्तिमान। भन्न खोजेको अर्थ औँलामा अटेनन्। 51वटा विश्व कीर्तिमानका कुरा डाक्टर D.R. उपाध्यायज्यूले आफ्नो शोक रहर पुरा गर्ने हिसाबमा उहाँले लेख्नुभयो। तर उहाँले लेख्दै गर्दाखेरि आफ्नो लागि लेखेको कुरो आज देशले गौरव गर्ने विषय बनेको छ, संसारले नै गर्व गर्ने विषय बनेको छ। किनकि गीत सङ्गीतमा यति धेरै रेकर्ड एकै व्यक्तिले राखेकै छैन। अहिले गुगलै सर्च गर्दाखेरि पनि यहाँहरूले त्यो देख्नुहुन्छ, यति धेरै विश्व कीर्तिमान गीत सङ्गीतमा छैन जुन एकै व्यक्ति डाक्टर D.R. उपाध्यायले राख्नु भएको छ। एकचोटि जोरदार ताली डाक्टर D.R. उपाध्यायज्यूलाई। आज उहाँको यो विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा पूर्व प्रधानमन्त्री तथा साहित्यकार लोकेन्द्र बहादुर चन्दज्यू हुनुहुन्छ। उहाँको उपस्थिति हाम्रो लागि शुभ आशिषको उपस्थिति हो। म यहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्छु। अब जसको कार्यक्रम हो मैले उहाँलाई नै माथि बोलाउनु पर्छ, डाक्टर D.R. उपाध्यायज्यू। अब हजुर प्रमुख अतिथिज्यूको छेउमा आसन ग्रहण गर्नुहोला। म एकछिनमा डाक्टर D.R. उपाध्यायज्यूका बारेमा भन्छु। सरसर्ती भन्दाखेरि जुन सुन्दाखेरि याद हुन्छ, पढ्दाखेरि त्यति याद नहुन पनि सक्छ। भनेको कुरा सुनेको कुरा याद हुन्छ। र के कुरामा उहाँले विश्व कीर्तिमान राख्नुभयो अथवा विश्व कीर्तिमानी बन्नुभयो गीत सङ्गीतमा, त्यो म केही मात्रै भन्छु। 51वटा त भन्न म पनि भ्याउँदिनँ, त्यो मलाई पनि समय लाग्छ। केही मात्रै यहाँहरूलाई सम्झनलाई सजिलो होस् भन्नका लागि एकैछिनमा। सबैभन्दा पहिला म अलिकति कार्यक्रमको औपचारिक मोडतर्फ लाग्छु, आसन ग्रहणतर्फ लाग्छु र विशिष्ट अतिथिको आसन ग्रहणका लागि इतिहासविद तथा राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई आग्रह गर्छु। सुरेन्द्र सर। मुहार देखाउन यति लायकको मान्छे भइकन पनि मुहार छोप्नुपर्ने कस्तो बाध्यता, यो रोगै कस्तो रोग। यस हिसाबमा चाहेर पनि यो मास्क खोल्नलाई गाह्रो छ, तर कतिखेर चाहिँ खोल्नु पनि पर्छ। म अहिले पछि आग्रह पनि गर्छु, जतिखेर फोटो खिच्नुपर्ने बेला आउन सक्छ त्यतिखेरका लागि चाहिँ। अब म विशिष्ट अतिथिको आसन ग्रहणका लागि पूर्व मन्त्री रामेश्वर रायज्यूलाई हार्दिक निवेदन गर्छु। रामेश्वर राय यादवज्यू हाम्रो गीतकार डाक्टर D.R. उपाध्यायज्यूको मित्र पनि हुनुहुन्छ र उहाँको लेखनलाई ऊर्जा बढाउने काम मन्त्रीज्यूले गरि पनि राख्नु भएको छ। एउटा मित्रको हिसाबमा त्यो उत्साह छ र केही कार्यक्रममा मन्त्रीज्यू प्रमुख अतिथिज्यू भएर आउनुभयो र विश्व रेकर्डलाई सार्वजनिक पनि गर्नुभएको छ। म हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। र अब म अतिथिको आसन ग्रहणका लागि वरिष्ठ गायिका ज्ञानु राणाज्यूलाई आग्रह गर्छु। ज्ञानु दिदी हजुर माथि नै आउँ। यदि इच्छा शक्ति भयो भनेदेखि उमेरले छेक्दैन भन्ने एउटा उदाहरण ज्ञानु दिदी पनि हो। यो उमेरमा पनि दिदी गीत रेकर्ड गरिरहनु भएको छ, गाइरहनु भएको छ, साङ्गीतिक कार्यक्रम गरिरहनु भएको छ र दिदीको स्वरमा त्यही मिठास हामी पाउँछौँ। साँच्चीकै गलामा दिदीको सरस्वतीको बास छ। दिदी गोपाल योन्जन, नारायण गोपालदेखि लिएर अहिलेको पुस्तासम्म पनि सहकार्य गरिरहनु भएको छ ज्ञानु दिदी। यो हाम्रो लागि दिदीको उपस्थिति पनि शुभ आशिष हो। अब म अतिथिको आसन ग्रहणका लागि वरिष्ठ कवि गीतकार चूडामणि देवकोटाज्यूलाई हार्दिक आग्रह गर्छु। गीतकारहरूको पनि आफ्नो किसिमको विशेषता हुन्छ।
एउटा आफ्नै किसिमको विशेषता र छवि चूडामणि देवकोटाज्यूको पनि छ। त्यो के भन्दा म गीत लेख्छु त देश प्रेमले भरिएको गीत अथवा भनौँ राष्ट्रभावले भरिएको गीत नै म लेख्छु भनेर धेरै एल्बम उहाँले राष्ट्रभावले भरिएको एल्बम नै निकाल्नु भएको छ र त्यस्तो गीत लेख्न रुचाउनु पनि हुन्छ। र आदरणीय दाजुलाई म हार्दिक स्वागत पनि गर्छु। अब म अतिथिको आसन ग्रहणका लागि मथुरा श्रेष्ठजीलाई आग्रह गर्छु। एभरेस्ट वर्ल्ड रेकर्डको फाउन्डर डिरेक्टर हुनुहुन्छ मथुराजी। अतिथिको आसन ग्रहणका लागि म सङ्गीतकार सन्तोष श्रेष्ठजीलाई आग्रह गर्छु। लोकप्रिय सङ्गीतकार सन्तोषजी। अब डाक्टर डिआर उपाध्यायज्यूले जति जति रेकर्ड बनाउँदै जानुहुन्छ गीत सङ्गीतमा, दुई सङ्गीतकारको नाम त्यो रेकर्डमा जोडिँदै जान्छ। एउटा नाम सन्तोष श्रेष्ठ र अर्को नाम सागर अधिकारी शरद। सागर भाइ, म अगाडि आउनका लागि आग्रह गर्छु। दुई लोकप्रिय सङ्गीतकार र सागर मिठो गीत पनि गाउनुहुन्छ, गायक पनि। मैले यो मञ्चमा आसन ग्रहण गराउने काम गरेँ। यहाँहरू दर्शक दीर्घामा जो जो हुनुहुन्छ, यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म आसन ग्रहणका लागि आग्रह गर्छु र सम्मान स्वरूप यहाँहरू सबैलाई जोरदार ताली। आज यहाँहरूलाई नै साक्षी राखेर 19वटा विश्व कीर्तिमान हस्तान्तरण गरिँदैछ, सर्टिफिकेट प्रदान गरिँदैछ। डाक्टर डिआर उपाध्यायज्यूले हासिल गर्नुभएका यी सर्टिफिकेट उहाँलाई नै प्रदान गरिँदैछ र यो देशले पाएको सर्टिफिकेट हो र देशले राखेको रेकर्ड हो। जब एक व्यक्तिले लेख्छ त्यतिखेर व्यक्तिले मात्र लेख्या हुन्छ। जब त्यो लेखिसकेपछि सार्वजनिक हुन्छ अथवा कुनै पनि सृजना जब बाहिर आउँछ त्यो समाजको हुन्छ, राष्ट्रको हुन्छ र यो संसारकै हुन्छ। किनकि सृजना हो र सृजनाको कुनै दायरा हुँदैन र सोही दायरालाई फराकिलो बनाउने काम र नेपाली गीत सङ्गीत र साहित्यलाई उँचो बनाउने काम डाक्टर डिआर उपाध्यायज्यूले गर्नुभएको छ। छोटो समयमा गरेको हो, यो लामो समयदेखि गर्दै आएको पनि होइन, छोटो समयमा। त्यही भएर कहिलेकाहीँ इच्छा गरियो भने, रहर गरियो भनेदेखि र त्यो रहर, इच्छा र सोचलाई अगाडि बढाइयो भनेदेखि यति धेरै विश्व रेकर्ड पनि त बन्दो रहेछ भन्ने अर्को एउटा अध्याय अथवा भनौँ विषय डाक्टर डिआर उपाध्यायज्यूले थप्नु भएको छ। र डाक्टर डिआर उपाध्यायज्यूका यी कुराहरू गरिराख्दाखेरि अतिथि महोदयहरूमा खदा र मालाद्वारा स्वागत सम्मानका लागि म आग्रह गर्छु। यो स्वागत सम्मान भइराखेको बेलामा म डाक्टर डिआर उपाध्यायज्यूको बारेमा केही भन्छु, यहाँहरूलाई सम्झिनलाई सजिलो पनि हुन्छ। डाक्टर डिआर उपाध्याय को हो त? अहिले हामीले चिनेको उहाँ गीतकार हो, साहित्यकार हो, समसामयिक विषयवस्तुमा दैनिक आर्टिकल लेख्ने एक लेखक हो। उहाँ व्यावसायिक हिसाबमा आइटी व्यवसायी र अब यस हिसाबमा पनि उहाँलाई भन्न सकिन्छ, उहाँको यी रेकर्डहरूलाई हेरेर, कि लेख्नकै लागि जन्मिएको व्यक्ति हो डाक्टर डिआर उपाध्याय। र उहाँ लेख्नकै लागि लेख्दाखेरि अथवा भनौँ विश्व रेकर्ड बनिराख्दाखेरिको एउटा रमाइलो प्रसङ्ग, जब उहाँलाई कोभिडले छोयो, कोरोना लाग्यो, हस्पिटलाइज हुनुहुन्थ्यो, स्लाइन दिइराखिया थियो, सो अवस्थामा पनि उहाँ लेखिरहनु भएको थियो। भनेपछि लेख्नकै लागि जन्मिएको व्यक्ति। र हामी कति समयसम्म कन्टिन्युअसली लेख्न सक्छौँ? एकचोटि विचार गरौँ त। 1 घन्टा, 2 घन्टा, 4 घन्टा, 5 घन्टा, तर 16 घन्टासम्म लेख्न सक्ने व्यक्ति डाक्टर डिआर उपाध्याय। र यही कोरोनाको कहरको बिचमा उहाँले धेरैभन्दा धेरै सृजना गर्नुभयो। कसले केमा विश्व कीर्तिमान राखेका छन् त त्यो पनि हेर्न भ्याउनुभयो, केमा राख्न सकिन्छ त त्यो पनि खोज्नुभयो र सो हिसाबमा आफ्ना सृजनाहरूलाई अगाडि बढाउनुभयो। अब उहाँका केही कुरा म भन्दै जान्छु। 11वटा उपन्यास उहाँको सार्वजनिक भइसकेका छ, 3वटा गीति पुस्तक, 27वटा उहाँको एकल एल्बम आइसकेको छ, 23वटा पहिला आयो र आज 4वटा एल्बम आउँदैछ। म पहिला र अहिलेकोलाई जोडेर भन्दैछु। विश्वका 12वटा भाषामा समेटिएको एक गीत तयार भयो जुन गिनिज वर्ल्ड रेकर्डमा दर्ज भएको छ।
एक वर्षमा 370वटा आर्टिकल लेख्नुभयो, दिनमा एउटा भन्दा बढी आर्टिकल, त्यो पनि राष्ट्रिय दैनिक पत्र पत्रिकामा सञ्चार माध्यममा छापिएको उहाँले लेखेका यी आर्टिकलहरू। एकै दिनमा गीत रेकर्डिङ गर्ने कामदेखि लिएर रिलिज गर्ने काम पनि भयो, यो पनि ओल्ड रेकर्ड हो। 7 महाद्वीपको 150 भन्दा बढी पर्यटकीय स्थलको नाम समेटिएको हलिडे सङ पनि उहाँले तयार पार्नुभयो, यो पनि वर्ल्ड रेकर्ड हो। 7 महाद्वीपको 150 भन्दा बढी देशको करेन्सीको नाममा गीत पनि बनेको छ, यो पनि वर्ल्ड रेकर्ड हो। क्रमबद्ध 34 व्यञ्जन वर्णबाट निर्माण गरिएको गीति पुस्तक क ख ग हुँदै ज्ञसम्म उहाँले हरेक एक-एकवटा वर्णबाट गीत लेख्नु भएको छ, यो पनि वर्ल्ड रेकर्ड हो। अब ngबाट सोचौँ त के गीत बन्ला, अथवा अब पेट फारो सबाट सोचौँ त के गीत बन्ला, तर उहाँले गीत त्यो लेख्नु भएको छ, यो ओल्ड रेकर्ड। अहिले पछि म यो देखाउँछु यहाँलाई। र विश्वकै सबैभन्दा सानो आधुनिक गीत 18वटा शब्दबाट मात्रै पनि उहाँले तयार गर्नुभएको छ। 18वटा शब्द, सानो गीत अथवा छोटो गीत लेख्ने गीतकार पनि उहाँ नै हो विश्वकै सबैभन्दा लामो शीर्षकको एल्बम पनि उहाँले निकाल्नुभयो, त्यो एल्बमको शीर्षक मात्रै 200वटा शब्द छ, सबैभन्दा लामो शब्दमा। 164 चराको नाम राखेर उहाँले गीत लेख्नुभयो, यो पनि वर्ल्ड रेकर्ड। 164वटा चरा। 11 जना 60 वर्षभन्दा माथिका गायक गायिकाहरूले गीत गाउनुभयो, यो पनि वर्ल्ड रेकर्ड। 60 वर्ष माथिका गायक गायिका 11 जना। 7वटा एल्बम एकै दिन उहाँले सार्वजनिक गर्नुभयो, 36वटा गीत एकै दिन सार्वजनिक गर्नुभयो, यति धेरै गीत, यति धेरै एल्बम, यो वर्ल्ड रेकर्ड एकै व्यक्तिको। 1000 रुपैयाँको साइजमा गीति पुस्तक बन्दो रहेछ, हामीले याद कहिले गरेनौँ। नेपाली 1000 रुपैयाँकोमा गीति पुस्तक उहाँले निकाल्नुभयो, बडो सुन्दर पुस्तक छ, यो पनि वर्ल्ड रेकर्ड। र यी लगायत 51वटा उहाँका वर्ल्ड रेकर्डहरू छन्। जन्मघर वीरगञ्ज हो, हालको बसाई चाबहेल काठमाडौँ। शिवशङ्कर खनाल र उमादेवी खनालको कान्छो छोरो उहाँ। समाजशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। अब उहाँलाई यति धेरै लेखनमा साथ कसले दियो त भन्ने कुरा, यदि घर नै खुसी भएन, परिवारले नै साथ दिएन भने त लेख्न सकिन्न। सधैँ अफिस बसेर मात्र पनि त लेख्न सकिन्न, सम्भव छैन। घर घर हो। यस हिसाबमा म सम्झन्छु श्रीमती सुनिता खनालज्यूलाई। दिदी एकचोटि उभिदिनुहोस्, यो सम्मान यहाँका लागि। पारिवारिक रूपमा म जोडिएको छु मेरी दिदी र भिनाजु, र यो सम्मान दिदीका लागि, सुनिता खनालका लागि मैले किन भने भन्दा 51वटा वर्ल्ड रेकर्ड राख्ने व्यक्तिलाई यो सहज वातावरण कसले बनाइदियो त भन्दा श्रीमतीबाट, परिवारबाट, र दिदीलाई यो सम्मान जुन भिनाजुले यो हासिल गर्नुभएको छ, र अझ बढी साथ हौसला मिलोस्, अझ बढी रेकर्डहरू थपिँदै जाउन्। अब घरमा एक छोरा अङ्कित खनाल, अङ्कित बाबु हुनुहुन्छ, छोरी ईशा खनाल र बुहारी शिलेसा खनाल। सबैजना आफ्नो काममा हुनुहुन्छ र डाक्टर डीआर उपाध्यायज्यूको व्यवसायलाई सम्हालिराख्नु भएको छ। अब सम्भवतः विश्वकै पहिलो रेकर्ड होल्डर गीत सङ्गीतमा डाक्टर डीआर उपाध्याय एक व्यक्तिका 51वटा वर्ल्ड रेकर्ड, नेपालको लागि त गौरवको विषय भइ नै हाल्यो। विश्वमा एकै दिन 19वटा वर्ल्ड रेकर्ड सार्वजनिक गर्ने पहिलो व्यक्ति, आज जुन यो 19वटा वर्ल्ड रेकर्ड प्रदान गरिँदैछ, यो वर्ल्डमै पहिलोचोटि हो। यति धेरै वर्ल्ड रेकर्ड एकैचोटि प्रदान गरिएकै छैन एकै व्यक्तिलाई, अथवा प्राप्त भएकै छैन, यो पनि वर्ल्ड रेकर्ड। र योभन्दा अगाडि उहाँले 17वटा वर्ल्ड रेकर्ड आफैले राख्नु भएको थियो, उहाँलाई 17वटा वर्ल्ड रेकर्डको सर्टिफिकेट प्रदान गरिएको थियो, र आज 19वटा, 2वटा थपिएको छ। आफ्नो रेकर्ड आफैले तोड्नु भएको छ डाक्टर डीआर उपाध्यायले। र अब डाक्टर डीआर उपाध्यायलाई साङ्गीतिक रूपमा नजिकबाट साथ दिने अथवा भनौँ उहाँको वर्ल्ड रेकर्डमा साथ दिने व्यक्ति भनेको सबैभन्दा अगाडि आउने 2 नाम, सङ्गीतकार सन्तोष श्रेष्ठ र सङ्गीतकार गायक सागर अधिकारी शरद। धन्यवाद। अन्य नामहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्मान अभिव्यक्त गर्छौँ। स्वर्गीय राष्ट्रकवि माधव प्रसाद घिमिरे र बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूलाई चाहिँ नगद रु 51,000 सहित अभिनन्दन 2 चोटि डाक्टर डीआर उपाध्यायज्यूले आफ्नो कार्यक्रममा गरिसक्नु भएको हो। यो अग्रज सम्मानको कुरामा मैले यी कुरा जोडेँ, र डाक्टर डीआर उपाध्यायज्यूका कुरा यसरी मैले यहाँहरूमाझ राखेँ, र सबैभन्दा पहिला अब एकमुष्ट रूपमा अझ बढी सफलता मिलोस् डाक्टर डीआर उपाध्यायज्यूलाई भन्दै एकचोटि जोरदार ताली।
अब पानसमा दीप प्रज्वलित गरेर आजको यस विशेष समारोहलाई समुद्घाटन गरिदिनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्छु। अगाडिपट्टि पानस राखिएको छ। प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा साहित्यकार लोकेन्द्रबहादुर चन्दज्यूलाई हार्दिक निवेदन गर्छु।